तंगान, तंगान भने को हाथ, तंगान, तंगान भने को हाथ, हाथलाई तंगान भनिन्छ। माता, माता भने को आँखा, माता, माता भने को आँखा, मातालाई आँखा भनिन्छ। हिन्दुङ, हिन्दुङ भने को नाक, हिन्दुङ, हिन्दुङ भने को नाक, मलेसियामा नाकलाई हिन्दुङ भनिन्छ। बिबिर, बिबिर भने को ओठ, बिबिर, बिबिर भने को ओठ, ओठलाई मलेसिया भाषामा बिबिर भनिन्छ। तेलिङ्गा, तेलिङ्गा, तेलिङ्गा भने को कान, तेलिङ्गा भने को कान। काकी, काकी, काकी भने को खुट्टा। जारी, जारी, जारी भने को औँला, जारीलाई औँला भनिन्छ, जारीलाई औँला भनिन्छ। कुकु, कुकु भने को नङ, मलेसिया भाषामा कुकु भने को नङ। दादा, दादा भने को छातीलाई दादा भनिन्छ, दादा, दादा भने को छाती। पेरुत, पेरुत, पेरुत भने को पेट, पेटलाई पेरुत भनिन्छ। कुलित, कुलित, कुलित भने को छाला। रम्बुत, रम्बुत भने को कपाल, रम्बुत, रम्बुत भने को कपाल, कपाललाई रम्बुत भनिन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई लाइक र सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।